तपाईहरु सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आउनुस् आज हामी हाम्रो बाइबल अध्ययनतर्फ लाग्ने छौं। हामीले हिजो मिका 3 अध्याय हेरेका थियौं भने आज हामी 4 अध्याय हेर्ने छौं। मिका 4 अध्याय। मिका 4 अध्यायमा हामीले आज 1 देखि लिएर 13 पदसम्म हेर्न लाग्दै छौं। जहाँनिर हामी दुईवटा खण्ड गरेर हेर्ने छौं। 4 अध्यायको 1 देखि लिएर 5 पदसम्म त्यहाँनिर परमेश्वरले यानी प्रभु कृष्णले चाहिँ सियोनमा चाहिँ राज्य गर्नुहुन्छ भन्ने विषयमा हेर्ने छौं भने 6 पददेखि लिएर हामी 13 पदसम्म चाहिँ के हेर्छौं भन्दा सियोनको भविष्य हैन, सियोनको विजयको भविष्यको बारेमा हामी हेर्ने छौं। आउनुस् हामी सुरु प्रार्थना गर्नेछौं र आजको वचनलाई यानी आजको बाइबल अध्ययनलाई हामी अगाडि बढ्नेछौं। स्वर्गीय पिता, हामी तपाईलाई फेरि पनि अनेक मन समर्पण महिमा र प्रशंसा दिन्छौं। प्रभु, तपाईले हामीलाई बिहानको सुरक्षा निगाह साथ यस समयहरूको लागि धन्यवाद भन्छौं। विशेष गरी आज हामी तपाईको वचन हेर्न आएका छौं। तपाईको वचनले बुझाउनु भएको, सिकाउनु भएको, अनको निगाह गर्नु भएको सुन्नलाई प्रार्थना गर्छौं। जसले हेर्दै हुन्छ तपाईले बुझ्नलाई सहायता गर्नु भएको सुन्न प्रार्थना गर्छौं। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती र आशिष येशू प्रभु तपाईको नाममा आमेन। आउनुस् हामी सुरु गर्नेछौं। हामी आज मिका 4 अध्यायको 1 देखि लिएर 13 पदसम्म हामी हेर्नेछौँ। त्यसपछि हामी यसको अर्थ खोल्नेछौँ। मिका 4 अध्यायको 1 देखि 13 पदसम्म हामी हेर्नेछौँ। यहाँ भन्दछ 4 अध्यायको पदमा, पछिल्ला दिनहरूमा परमप्रभुका मन्दिरको पहाडहरूमा प्रमुख चाहिँ स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओइलिएर जानेछन्। धेरै जातिहरू आएर भर्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरुशलेमबाट निस्कनेछन्। उहाँले धेरै मानिसहरूको बीचमा इन्साफ गर्नुहुनेछ र टाढा टाढासम्मका बलिया जातिहरूको निम्ति झगडाको फैसला गर्नुहुनेछ। तिनीहरूले आफ्ना तरबारहरू पिटेर हल्लोको फाली र फालाहरू पिटेर सिमलले हँसिया बनाउनेछन्। जातिहरूले एकअर्काको विरुद्धमा तरबार चलाउने छैनन्, न त तिनीहरूले फेरि कहिले लडाईँ गर्न तालिम लिनेछन्। हरेक मानिस आफ्नो दागको बोट र आफ्नो नेभराको बोट मुनि बस्नेछ र कसैले तिनीहरूलाई डर देखाउने छैन, किनकि सर्वशक्तिमान परमप्रभुले नै बोल्नु भएको छ। सबै जातिहरू आफ्ना देवताको नाममा हिँडुन् तर हामी चाहिँ सदा सर्वदै परमप्रभु हाम्रा परमेश्वरको नाममा हिँड्नेछौँ। 6 पददेखि सुरु गर्नेछौँ। परमप्रभु घोषणा गर्नुहुन्छ, त्यस दिन म लङ्गडालाई जम्मा गर्नेछु अनि निर्वासितहरूलाई र जसलाई मैले शोकमा पारेको थिएँ तिनीहरूलाई म भेला गर्नेछु। लङ्गडालाई एउटा बाँकी भाग र टाढा खेलीकालाई एउटा सामर्थ्य जाति बनाउनेछु। परमप्रभुले तिनीहरूमाथि सियोन पर्वतमा त्यस दिनदेखि उसो सर्वसर्वतै राज्य गर्नुहुनेछ। त चाहिँ हे बगालका धरहरा, सियोनकी छोरीको किल्ला, तँलाई पहिलेको राज्य फेरि फर्काइनेछ। यरुशलेमकी छोरीका राजपथ फेरि आउनेछ। अब तिमी किन चिच्चाइ रुन्छौ? के तिम्रा राजा छैनन् र के तिम्रो सल्लाहकार नष्ट भएर प्रसव वेदनामा परेकी स्त्रीलाई झैँ जस्तै तिमीलाई पीडाले पक्रेको छ? यस सियोनकी छोरी, प्रसव वेदनामा परेकी स्त्री झैँ पीडाले छटपटाऊ, किनकि अब तिमीले यो सहर छोड्नै पर्छ र खुल्ला मैदानमा पाल खडा गर्नुपर्छ। अब तिमी बेबिलोनमा जानेछौ, त्यहाँ तिमी छुट्याइनेछौ। त्यही नै परमप्रभुले तिमीलाई तिम्रा शत्रुहरूको हातबाट छुटकारा दिनुहुनेछ। तर अहिले धेरै जातिहरू तिम्रो विरुद्धमा भेला भएका छन्। तिनीहरू भन्छन्, त्यो अशुद्ध नै भइरहोस् र हाम्रा अहङ्कारी दृष्टिले सियोनलाई हेरोस्। तर तिनीहरूले परमप्रभुको विचारलाई जान्दैनन्, तिनीहरूले उहाँको युक्तिलाई बुझ्दैनन्। उहाँ जसले खलामा बिटाहरू जम्मा गरे चाहिँ तिनीहरूलाई जम्मा गर्नुहुन्छ। ए सियोनकी छोरी, उठेर दाइ गर, किनकि म तँलाई फलामका सिङहरू दिनेछु, म तँलाई काँसाको फुल दिनेछु र तैँले धेरै जातिलाई चुरचुर पार्नेछस्। तिनीको अधर्मको कमाइ र तिनीको सम्पत्ति सारा पृथ्वीका परमप्रभुमा अर्पण गर्नेछस्। आमेन। हामी यो वचन पढिसकेका छौँ। परमेश्वरले तपाईँ र मलाई आशीषसँग निगाह गर्नुभएको होस्। हामीले जसरी मिका 4 अध्यायको 1 देखि 13 पदमा पढिसकेका छौँ, हामी यहाँ दुईवटा कुराहरू हेर्न लाग्दैछौँ। एउटा कुरा, परमेश्वरले सियोनमा राज्य गर्नुहुन्छ र भविष्यको विजय चाहिँ यरुशलेमबाट आउँदछ भन्ने कुरा हामीले हेरिरहेका छौँ। हामी सुरु गर्नेछौँ 1 पददेखि लिएर 13 पदसम्म जसरी हामीले पढिसकेका छौँ। मिका अगमवक्ताले 3 अध्यायमा दुष्ट अगुवा र दुष्ट शासकको बारेमा भन्नुभएको कुरा हामीले जानिसकेका थियौँ भने आज हामी यहाँनिर दुईवटा कुराहरू हेर्नेछौँ। जहाँबाट तपाईँ र मलाई बुझ्नलाई सजिलो हुनेछ। हामी 4 अध्यायको 1 देखि 13 पदमा हामीले पढिसकेका छौँ। हामी सुरु गर्नेछौँ। 4 अध्यायको पदमा भन्दछ,
पछिल्ला दिनहरूमा परमप्रभुको मन्दिरको पहाडहरूमा प्रमुख चाहिँ स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओहिरेर जानेछन्। अब पछिल्ला दिनहरूमा मतलब यो त्यही अन्तको दिनको कुराहरू गरेको हामी थाहा गर्न सक्छौँ। अन्तको दिनमा परमेश्वरको मन्दिर त्यही पहाडहरूमा के हुनेछ, प्रमुख स्थापित हुनेछ, प्रमुख भएर उभिनेछ भनेर हामी देख्न सक्छौँ। र त्यो सबै डाँडाहरूमा माथि उठाइन्छ, त्यो सबै डाँडाहरूमा माथि के गर्नेछ, परमेश्वरको मन्दिर परमेश्वरले उठाइनुहुन्छ भनेर हामी देख्न सक्छौँ। र त्यो सबै डाँडाहरूमा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओहिरेर जान्छन्, मानिसहरू त्यो भिडले त्यहाँनिर लाग्नेछन् भनेर हामी देख्न सक्छौँ। यहाँ हामी 4 अध्यायको पदमा हेर्छौँ भने परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। मेरा प्रियहरू, यहाँ भन्दछ यसले पछिल्लो दिनको वाक्यांशले बताउँछ कि यो त्यही अगमबानीले के कुरा बताउँछ भने यो चाहिँ अन्त्यको समयको कुरालाई बताउँछ भनेर हामी देख्न सक्छौँ। यहाँ परमेश्वरको पहाडको कुराले हामी देख्न सक्छौँ, एउटा यरुशलेमको मन्दिरको कुरालाई यसले देखाइरहेको कुराहरू हामी देख्न सक्छौँ। अनि यसले हामीले भविष्यको कुराहरूमा यरुशलेममा चाहिँ भविष्यमा चाहिँ परिवर्तन आउनेछ, त्यहाँको सबै कुराहरूमा चाहिँ परिवर्तन आउनेछ भनेर हामी देख्न सक्छौँ। अनि हामी त्यहाँ हेर्न सक्छौँ भने यरुशलेमको मन्दिर चाहिँ त्यहाँनिर एकदम त्यहाँ उच्च पहाडमा रहेका थिए भनेको हामी देख्न सक्छौँ। र पछिल्लो समयको कुराले अब यो मन्दिरलाई चाहिँ त्यहाँनिर चाहिँ हामी हेर्छौँ भने त्यो पहाडमाथि स्थापित हुनेछ। 8 अध्यायको 1 देखि 3 पदमा हामी हेर्छौँ र जकरिया 14 अध्यायको 1 देखि 11 पदमा हेर्छौँ भने यो मन्दिरको बारेमा हामी थाहा गर्न सक्छौँ। जकरिया 8 अध्यायको 1 देखि 3 पदमा हामी हेरौँ। जकरिया 8 अध्यायको 1 देखि 3 पदमा जकरिया 8 अध्यायको 1 देखि 3 पदमा हेरौँ। फेरि सर्वशक्तिमान परमप्रभुको वचन उहाँका आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, सियोनको निम्ति म साह्रै दाही भएको छु, म त्यसको निम्ति दाहले जलिरहेको छु। परमप्रभु यसो भन्नुहुन्छ, म फर्केर सियोनमा आउनेछु र यरुशलेममा बास गर्नेछु, तब यरुशलेम सत्यको सहर भनिनेछ र सर्वशक्तिमान परमप्रभुको पर्वत चाहिँ पवित्र पर्वत भनिनेछ। हेर्नुहोस् त, जकरिया 8 अध्यायको 1 देखि 3 पदमा हेर्छौँ भने परमेश्वरले सियोनमा यानि यरुशलेममा चाहिँ म चाहिँ फर्केर आउँछु भनेर उहाँले भन्नुभएको कुराहरू हामी यहाँ देख्न सक्छौँ। मेरा प्रियहरू, हामी अगाडि बढ्नेछौँ। 2 पदमा धेरै जातिहरू आएर भन्ने छन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ, उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरुशलेमबाट निस्कनेछन्। 2 पदमा हामी हेर्छौँ नि धेरै जातिहरू चाहिँ आएर भन्ने छन् परमेश्वरको भवनमा यानि इजरायलमा हामी के गर्न जाउँ। अनि परमेश्वरले नै के गर्नुहुन्छ, तपाईँ र मलाई चाहिँ मार्ग सिकाउने काम गर्नुहुन्छ, तपाईँ र मलाई चाहिँ मार्ग देखाउने काम गर्नुहुन्छ। अनि व्यवस्था यानि 10 आज्ञा चाहिँ सियोन पर्वतबाट दियो र परमेश्वरको वचन चाहिँ यरुशलेमबाट दियो भनेर हामी देख्न सक्छौँ है। मतलब मोसाद्वारा 10 आज्ञा आयो भने क्रिस्टद्वारा चाहिँ परमेश्वरको वचन आयो भन्ने कुरालाई यसले बताएको छ। पुरानो करारलाई पनि बताएको छ अनि नयाँ करारलाई पनि यसले बताएको कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ हामी 2 पदमा त्यही कुरा देख्न सक्छौँ। मेरा प्रियहरू, परमेश्वरले आज तपाईँ र मलाई सत्य मार्ग देखाउनु भयो, असल मार्ग देखाउनु भयो भन्ने कुरा यसले बताउँदछ। 2 पदमा हेर्छौँ नि यहाँनिर धेरै राष्ट्रको कुराहरू गरेका छन्। यहाँ भन्दछ, जो जति इजरायलीहरू थिएनन् तिनीहरू विश्वासमा आउनेछन् अनि तिनीहरू याकुबका परमेश्वरलाई पुकार्नेछन् अनि याकुबका परमेश्वर यानि इजरायलका परमेश्वरले सिकाउनु हुनेछ जसरी मोसा बोल्नुभयो। प्रस्थान 19 अध्यायको 20 पदमा पढ्छौँ भने त्यसै गरी यहाँ क्रिस्टसँग परमेश्वर पिता यरुशलेममा बोल्नुभएको कुरा हामी देख्न सक्छौँ। आज मिका गमुक्ताले परमेश्वरको वचनलाई माने, भरोसा गरे, विश्वास गरे र सत्यताको कुरा सिकाए र न्यायको कुरा बोले। आज तपाईँ र मैले पनि परमेश्वरको राज्यमा आज्ञाकारिता साथै कुरा बोल्नुपर्छ र सिकाउनु पर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ। 3 पदमा उहाँले धेरै मानिसहरूको बीचमा इन्साफ गर्नुहुनेछ र टाढासम्मका बलिया जातिहरूको निम्ति झगडाको फैसला गर्नुहुनेछ। तिनीहरूले आफ्ना तरबारहरू पिटेर हलोका फाली र फालहरू पिटेर छिमलले हँसिया बनाउनेछन्। जातिहरूले एकअर्काको विरुद्धमा तरबार चलाउने छैनन्, न त तिनीहरूले फेरि कहिले लडाइँ गर्न तालिम लिनेछन्। अब 3 पदमा तपाईँले हेर्नुहुन्छ धेरै मानिसको बीचमा इन्साफ हुने यानि न्याय हुने कुरा यसले बताउँछ र टाढासम्मका बलिया जातिहरूको निम्ति झगडाको फैसला हुनेछ, एउटा मचिनेछ भन्दछ। तिनीहरूले आफ्ना तरबारहरू पिटेर हलोको
अर्को फाली र भाला पिटेर चिमोलले हँसिया बनाउने छन् रे। अब यहाँनिर यसो भने त्यो हात हतियारले के गर्छन्, लडाइँ र झगडा गर्ने सङ्केत गरेको हामी देख्न सक्छौँ। जाति जातिले एकअर्काको विरुद्धमा तरबार चलाउने छैनन्, न त तिनीहरूले फेरि कहिले लडाइँ गर्ने तालिम लिनेछन्। अब यहाँ पछि गएर के रहेछ, फेरि झगडा हुने छैनन्, युद्ध मचिने छैनन् भन्ने कुरालाई यसले सङ्केत गरेको कुरा हामी देख्न सक्छौँ। आउनुहोस् हाम्रो बाइबलको नोटले हामीलाई के भन्दछ त हामी हेर्नेछौँ 3 पदमा। यहाँ हामी न्यायको कुरा र यहाँ हप्काएको कुरालाई हामी देख्न सक्छौँ। यसले के कारणले देख्छौँ भने मुक्तिदाता येशू क्रिस्ट उहाँ नै के हुनुहुन्छ, उहाँले त्यही एउटा फलामको डन्डा लिएर उहाँले शासन गर्नुहुन्छ भनेको हामी भजन सङ्ग्रह 2 मा र भजन सङ्ग्रह 110 मा हामी थाहा गर्न सक्छौँ। अनि यहाँ हात हतियारको कुराले हामी देख्न सक्छौँ यसले चाहिँ के गर्छ, नाश गर्ने कुरा, यसले चाहिँ लडाइँ र झगडा गर्ने कुरा हामी देख्न सक्छौँ। भने हात हतियारले एउटा कुरा के भन्छ, परमेश्वरको 2 धारे तरबार हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हामी हेर्न सक्छौँ अन्तमा यसले के गर्छ भने चाहिँ अन्तमा द्वन्द्व चाहिँ सिर्जना गर्नेछ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो युद्ध चाहिँ हाम्रो लागि चाहिँ हामीले हेर्छौँ भने यसको कुनै पनि विषय छैन, यसको कुनै पनि अध्ययन गर्नु पर्दैन, यो चाहिँ अवश्य हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी 4 पदमा लाग्नेछौँ। 4 अध्यायको 4 पदमा हरेक मानिस आफ्नो दागको बोट र आफ्नो नेपराको बोट मुनि बस्नेछ र कसैले तिनीहरूलाई डर देखाउने छैन, किनकि सर्वशक्तिमान परमप्रभुले बोल्नु भएको छ। अब 4 अध्यायको 4 पदमा हेर्छौँ भने परमेश्वरले सुरक्षा दिने कुरालाई हामी देख्न सक्छौँ। 4 अध्यायको 4 पदमा यहाँ हामी यसरी दाग र यो अन्जिरको रुखले चाहिँ एउटा शान्ति र एउटा समृद्धिको कुरालाई जनाएको छ। जकरिया 3 अध्यायको 10 पदमा हेर्छौँ यसले शान्ति र एउटा सम्पन्नताको कुरा यानि आशिषको कुरा यानि सम्पत्तिको कुरालाई बताएको कुरा हामी देख्न सक्छौँ। अनि त्यहाँ युद्ध हुँदा कोही पनि डराउनु पर्दैन भन्ने कुरा हामी देख्न सक्छौँ। अगाडि बढ्नेछौँ 5 पददेखि लिएर 6 पदसम्म। सबै जातिहरू आफ्ना देवताको नाउँमा हिँडुन्, तर हामी चाहिँ सदा सर्वदै परमप्रभु हाम्रा परमेश्वरको नाउँमा हिँड्नेछौँ। आज तपाईँ र मैले निर्णय गर्न पर्ने कुरा, आज तपाईँ र मैले जान्न पर्ने कुरा यो सबै जातिहरूले आफ्नो ईश्वरको साथमा हिँड्नेछन्, आफ्नो देवी देवताको साथमा हिँड्नेछन्। तपाईँ र म क्रिस्टको साथमा हिँड्नुपर्छ, तपाईँ र म चाहिँ मुक्तिदाता येशूको साथमा हिँड्नुपर्छ भनेर हामी देख्न सक्छौँ। योशूले पनि योशूको अध्यायमा भनेका छन्, योशूको पुस्तकमा भनेका छन् आज तपाईँ र मैले निर्णय गर्नुपर्छ, आज तपाईँ र मेरो घरमा निर्णय गर्नुपर्छ हामी कसको सेवा गर्ने। अनि योशूले भन्नेछ म र मेरो घरनाले परमप्रभुको सेवा गर्नुपर्छ। आज तपाईँ र मैले परमेश्वरको सेवा गर्नुपर्छ, चाहे तपाईँमा दुःख कष्ट आओस्, पीडा आओस्, आपद आओस्, कष्ट आओस्, जेसुकै आओस्, आज तपाईँ र मैले क्रिस्टको सेवा गर्नुपर्छ। आज क्रिस्टलाई मात्रै तपाईँ र मैले महिमा दिनुपर्छ, क्रिस्टलाई मात्रै तपाईँ र मैले उचाल्नुपर्छ भनेको हामीले बुझ्नुपर्छ मेरा प्रियहरू। हामी अगाडि बढ्नेछौँ। 6 पदमा भन्दछ परमप्रभुले घोषणा गर्नुहुन्छ, त्यस दिन म लङ्गडालाई जम्मा गर्नेछु अनि निर्वासितहरूलाई र जसलाई मैले शोकमा पारेको थिएँ तिनीहरूलाई म भेला गर्नेछु। अब यो 70 वर्ष निर्वासन पछाडिको कुरा परमेश्वरले यहाँ म भेला गर्छु, म तिमीलाई अझ प्रेम गर्छु, म तिमीलाई वास्ता गर्छु, म तिमीलाई अझ फिक्री गर्छु, म तिमीलाई अझ सहायता गर्छु भन्ने कुरा उहाँले गर्नुभएको कुरा हामी देख्न सक्छौँ है। 4 अध्यायको 6 पदमा हामी हेर्छौँ नि त्यो कुराहरू देख्न सक्छौँ, त्यो दिनको कुराहरू हामी गर्न सक्छौँ। परमेश्वरले आफ्नो राज्य स्थापित गर्नुहुनेछ, उहाँले लङ्गडाहरूलाई निर्वासित भएका यी 70 वर्ष निर्वासनमा परेका मानिसहरूलाई चाहिँ आफ्नो राज्यमा ल्याउनु हुनेछ भन्ने कुरा गरेको हामी देख्न सक्छौँ। 7 पदमा हेरौँ, लङ्गडालाई एउटा बाँकी भाग र टाढा खेडेकाहरूलाई एउटा सामर्थ्य जाति बनाउनेछु, परमप्रभुले तिनीहरूमाथि सियोन पर्वतमा त्यस दिनदेखि उसो सर्वत्र राज्य गर्नुहुन्छ। परमेश्वरले यो राज्यमाथि उहाँले लङ्गडालाई साथ दिनुहुनेछ। लङ्गडाहरू भनेको जो चाहिँ के छन् त हिँड्न सक्दैनन्, जो चाहिँ बामे सक्छन्, जो चाहिँ आत्मिक रूपमा पनि हिँड्न सक्दैनन्, त्यस्तालाई परमेश्वरले साथ दिनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। भएका ती बाँकी रहेका ती समूहलाई, ती जातिलाई पनि परमेश्वरले आफ्नो राज्यमा स्थापित गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। त्यही भएर आज तपाईँ र मैले कसैलाई पनि हेप्नुहुन्न, कसैलाई पनि हामीले चिचोमिचोमा राख्नुहुन्न, लङ्गडा भनेर हेप्नुहुन्न। परमेश्वरले ती लङ्गडालाई पनि उठाउन चाहनुहुन्छ। उहाँले भन्नुभएको छ म थकितहरूलाई बल दिनेछु, तिनीहरूलाई म विश्राम दिनेछु, म तिमीहरूलाई सहायता गर्नेछु, तिमीहरू मेरो घरमा फर्केर आइज, म तिमीहरूको पापलाई सम्झाउँदिनँ, म तिमीको पापलाई कहिले पनि स्मरण गर्दिनँ भनेर येशू प्रभुले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। 8 पदमा हेरौँ, तँ चाहिँ हे बगालको धरहर सियोनकी छोरीको किल्ला, तँलाई पहिलेको राज्य फेरि फर्काइनेछ, यरुशलेमकी छोरीका राजपथ फेरि आउनेछ। अब पहिला भग्नावशेष भएको यरुशलेमलाई चाहिँ यहाँ परमेश्वरले के गर्नुहुन्छ, पुनः स्थापना गर्नेछु, पुनः स्थापित गर्नेछु र फेरि म त्यो राज्यलाई चाहिँ बलियो बनाउनेछु, इजरायललाई चाहिँ म बलियो बनाउनेछु भन्ने कुरा उहाँले गर्नुभएको कुराहरू हामी यहाँ देख्न सक्छौँ।
अब हामी यहाँ बाँकी रहेको बेला हामी परमेश्वरले अनुग्रह दिने कुरा हामी देख्न सक्छौँ है। परमेश्वरले अनुग्रह दिएर तिनीहरूलाई दोहोऱ्याउनु हुनेछ भनेको हामी देख्न सक्छौँ। अनि यहाँनिर 8 पदमा हेर्छौँ भने परमेश्वरले यहाँनिर भन्नुहुन्छ म चाहिँ तिमीहरूलाई चाहिँ के गर्छु, एउटा गोठालो भएर एउटा भेडालाई जसरी जोगाउनु पर्नेछ म तिमीलाई जोगाउने छु भन्ने कुरा उहाँले गर्नु भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। 9 पदमा हेरौँ, अब तिमी किन चिच्चाइ रुन्छौ? के तिम्रो राजा छैनन् र के तिम्रो सल्लाहकार नष्ट भएर प्रसव वेदनामा परेकी स्त्रीले जस्तै तिमीहरूले पीडाले पक्रिएको छ? अब परमेश्वरले यहाँ भनिन्छ तिमीहरू रुनु पर्दैन, तिमीहरू चिच्याउनु पर्दैन, तिमीहरू अब कष्टमा परेका छैनौ। तिमीहरूलाई परमेश्वरले हेर्नुहुन्छ, तिमीहरूलाई परमेश्वरले अब नयाँ यरुशलेममा राखेर हेर्नुहुन्छ। पुरानो यरुशलेम भग्नावशेष भइसकेको छ, अब नयाँ यरुशलेममा म तिमीहरूलाई वास्ता गर्नेछु, फिक्री गर्नेछु भनेर परमेश्वरले भन्नुभएको, इजरायललाई सहायता गर्छु भन्नुभएको कुरा हामी देख्न सक्छौँ। अब यहाँ भन्न खोजेको चाहिँ अब बेबिलोनमाथि इजरायलहरू के हुन्छ, निर्वासनमा पर्नेछ, तिमीहरूले कष्टमा पर्नेछ, तिमीहरू सुत्केरीको व्यथा लागे जस्तै हुनेछ। तिमीहरू त्यहाँ रुनु पर्दैन, चिचाउनु पर्दैन, तिमीहरू केही समयको लागि 70 वर्षको लागि तिमीहरू त्यहाँ बस्नु पर्नेछ भन्ने कुरा परमेश्वरले गर्नुभएको कुराहरू हामी यहाँ देख्न सक्छौँ। 10 पदमा हेरौँ, हे सियोनकी छोरी प्रसव वेदनामा परेकी स्त्रीले झैँ पीडाले छटपटाऊ, किनकि अब तिमीले यो सहर छोड्नै पर्छ र खुल्ला मैदानमा पाल खडा गर्नुपर्छ। अब तिमी बेबिलोनमा जानेछौ, त्यहाँ तिमी छुट्याइनेछौ, त्यही नै परमप्रभुले तिमीलाई तिम्रो शत्रुहरूको हातबाट छुटकारा दिनुहुनेछ। 10 पदमा हेर्नुहोस्, अब परमेश्वरले 70 वर्षको निर्वासनमा हाल्ने कुरा गरेका छन्, किनकि इजरायल अतेरी भए, इजरायलले मूर्ति पूजा सुरु गरे, इजरायलले अनैकाकारी भए, इजरायल परमेश्वरको डर भएमा जिएन। के गरेर परमेश्वरले त्यो न्यायमा राख्नु भएन, यिनीहरूलाई म प्रेम गर्छु, यिनीहरूलाई म वास्ता गर्छु, म यिनीहरूलाई फेरि पनि गोठमा ल्याउन चाहन्छु, म यिनीहरूलाई अनुग्रह देखाउन चाहन्छु, यिनीहरू मसँग बाँचेको होस्, यिनीहरू मेरो मुक्तिको बाटोमा आएको होस्, मलाई फेरि आएर भग्नावशेष भएको ठाउँमा फेरि पुनर्स्थापित गरेर यिनीहरूले त्यहाँ नयाँ एउटा यरुशलेम खडा गरेर मलाई त्यहाँ भवन बनाएर मेरो राज्यलाई सम्हाल्न सकेको होस्, मलाई पुज्न सकेको होस्, मलाई महिमा दिन सकेको होस् भन्ने परमेश्वरको चाहना हामी देख्न सक्छौँ। र परमेश्वरले अनुग्रह गर्नुभएको कुरा हामी देख्न सक्छौँ। र भन्दछ अब तिमीहरू पक्कै पनि निर्वासनमा पर्नेछौ, निर्वासनमा परेपछि म तिमीहरूलाई फेरि पनि के गर्नेछु, अनुग्रह देखाउनेछु, म तिमीहरूलाई मेरो गोठमा राख्नेछु, मेरो अङ्गालोमा बाँध्नेछु, तिमीहरूले मेरो महिमा गर्नुपर्नेछ, मेरो प्रशंसा गर्नुपर्नेछ, मेरो आराधना गर्नुपर्नेछ, मेरो महिमा दिनुपर्नेछ, मलाई महिमा दिनुपर्नेछ भन्ने कुरा गरेको हामी देख्न सक्छौँ। अब 70 वर्ष निर्वासनको कुरा हामी देख्न सक्छौँ। 11 पदमा, तर अहिले धेरै जातिहरू तिम्रो विरुद्धमा भेला भएका छन्, तिनीहरू भन्छन् त्यो अशुद्ध नै भइरहोस् र हाम्रो अहङ्कारी दृष्टिले सियोनलाई हेरोस्। अब यहाँ धेरैभन्दा धेरै शत्रुले अब इजरायलहरूलाई एकदम आक्रमण गर्ने कुराहरू, एकदम नराम्रो गरेको कुराहरू हामी देख्न सक्छौँ। 12 पदमा पढौँ, तर तिनीहरूले परमप्रभुलाई विचारलाई जान्दैनन्, तिनीहरूले उहाँको युक्तिलाई बुझ्दैनन्, उहाँ जसले खलामा बिटाहरू जम्मा गरे चाहिँ तिनीहरू जम्मा गर्नुहुन्छ। परमेश्वरको इच्छा र योजना आज कसैले पनि बुझ्दैन भनेर हामी देख्न सक्छौँ मेरा प्रियहरू। त्यही भएर यहाँ इजरायलले पनि बुझेन परमेश्वरको इच्छा र योजना, त्यही भएर यिनीहरूले परमेश्वरलाई धिकारे, परमेश्वरलाई सरापे। आज तपाईँ र मैले परमेश्वरको इच्छा र योजना जान्दैन भने धिकार्ने काम छोडिदिनुहोस्, सराप्ने काम छोडिदिनुहोस् र दुरुपयोग गर्ने काम छोड्नु पर्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। 13 पदमा हेरौँ, अन्तिम पदमा, हे सियोनकी छोरी उठेर दाइ गर, किनकि म तँलाई फलामको सिङहरू दिनेछु, म तँलाई काँसाको खुर दिनेछु, र तैँले धेरै जातिलाई चुरचुर पार्नेछस्, तिनीको अधर्मको कमाइ र तिनीको सम्पत्ति सारा पृथ्वीको परमप्रभुमा अर्पण गर्नेछस्। अब परमेश्वरले यहाँनिर म तँलाई शक्ति दिनेछु भन्नुहुन्छ। सिङ भनेको शक्ति हो, काँसाको खुर दिनेछु भनेको मतलब यहाँ काँसाले चाहिँ के कुरालाई बताउँछ भने न्यायको कुरालाई, इन्साफको कुरालाई बताउँछ भनेको हामी देख्न सक्छौँ। र तैँले धेरै जातिलाई चुर पार्नेछ भनेको र आफ्नो शत्रुलाई के गर्छ, हमला गर्नेछन्, आक्रमण गर्नेछस्। र परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरले उनीहरूलाई फेरि पनि बचाउनु हुनेछ, जोगाउनु हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। परमेश्वरको महिमा भएको होस्। हामीले जसरी 13 पदमा हेर्छौँ भने हामी यहाँ के कुरा थाहा गर्न सक्छौँ नि, परमेश्वरले अब यो राष्ट्रहरूलाई जम्मा गर्नुहुनेछ, अनि त्यहाँका मानिसहरूलाई परमेश्वरले बलियो बनाउनु हुनेछ, अनि इजरायलीहरूले त्यहाँनिर आफ्नो शत्रुहरूमाथि के भन्छ विजय प्राप्त गर्नुहुनेछ भनेर हामी देख्न सक्छौँ। आज हामीले परमेश्वरको बारेमा सिकेका छौँ, बुझेका छौँ। प्रियहरू, परमेश्वरको महिमा गर्नुहोस्। हामीले 4 अध्यायको 1 देखि लिएर 5 पदसम्म अब सियोन पर्वतमा परमेश्वरले त्यो यरुशलेममा नयाँ राज्य सुरुवात गर्नुहुन्छ र येशू ख्रीष्टले साँच्चै नै नयाँ राज्य सुरुवात गर्नुभयो त्यो समयमा भन्ने कुरा हामीले हेरेका थियौँ। भने 6 पददेखि लिएर 13 पदमा अब त्यहाँ भविष्यको त्यहाँनिर हामी सियोन एउटा विजय हुनेछ भनेको हामी देख्न सक्छौँ। र त्यो त्यहाँबाट परमेश्वर ख्रीष्टले त्यो राज्य गर्नुभयो र उहाँले त्यहाँले सहायता गर्दै हुनुहुन्छ भनेको हामीले देख्यौँ। र जति पनि 70 वर्षको निर्वासनमा परे तिनीहरूलाई परमेश्वरले सहायता गर्नुभयो भन्ने कुरा हामीले थाहा गरेका छौँ। आज तपाईँ र म परमेश्वरबाट बाँकी नभौँ, अतेरी नभौँ, अनेकै नहौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको अध्ययनलाई हामी यहीँ नै समाप्त गर्नेछौँ।
स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नामलाई महिमा र प्रशंसा दिन्छौँ प्रभु। तपाईँले हामीलाई असल वचन देखाउनुभयो, सिकाउनुभयो, तपाईँलाई धन्यवाद भन्छौँ। हामी पनि तपाईँ भाइ हुन नसकौँ, हतियार हुन नसकौँ र तपाईँको राज्यमा सदा सर्वदा राज गर्न सकौँ, तपाईँको महिमा गर्न सकौँ, तपाईँको प्रशंसा गर्न सकौँ, तपाईँको बारेमा बुझ्न सकौँ, तपाईँको इच्छा र योजना हामीले जान्न नसके पनि तपाईँलाई दुर्व्यवहार स्वार्न नसकौँ भन्ने प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्देर आशिष येशू प्रभु तपाईँको नाममा आमेन। तपाईँ सबैजनालाई जय मसीह भन्न चाहन्छु।